मर्यादाहीन फोहोरी राजनीतिक गतिविधिहरू सञ्चालन भइरहेको छ। यो अवस्थामा भोलि के हुन्छ भनेर भन्न सकिने अवस्था छैन। यति अविश्वसनीय र अनप्रेडिक्टेबल भएको छ नेपालको राष्ट्रिय राजनीति। यो अवस्थामा भोलि को राष्ट्रपति हुन्छ भन्ने नै भन्न सकिँदैन। गत चुनावमा सात दलीय गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी सहितको गठबन्धनले हामी 20 वर्षसम्म यो गठबन्धनलाई टिकाएर राख्छौँ भनेर जनतासँग बाचा गरेर चुनावमा जानुभयो। वास्तवमा त्यो गठबन्धन पनि अपवित्रै थियो, अलि अस्वाभाविकै थियो। माओवादी विचारधारा बोक्ने नेकपा माओवादी र समाजवादी र पुँजीवादी चरित्र भएको नेपाली काङ्ग्रेसको सहकार्य अलि अस्वाभाविक र अपवित्रै थियो। तथापि त्यो गठबन्धन चुनावभन्दा अगाडि नै खडा भएर जनतासँग मत पाङ्न गएको थियो। ठिक बेठिक जे जस्तो भए तापनि जनताले त्यो गठबन्धनलाई राज्य सञ्चालनको निमित्त करिब करिब पुग्ने गरी बहुमत प्रदान पनि गरेको थियो। तर चुनाव सकिने बित्तिकै त्यो प्री पोल एलायन्स, चुनावभन्दा अगाडि गरिएको गठबन्धन, जुन त्यो गठबन्धन केवल चुनावी तालमेल मात्र थिएन, 5 वर्षसम्म हामी राज्य सञ्चालन गर्छौँ भनेर जनतालाई विश्वास दिलाएको गठबन्धन थियो। तर चुनाव सकिने बित्तिकै नाटकीय ढङ्गबाट त्यो गठबन्धन भत्कियो र नेकपा एमाले र माओवादी मिश्रित नयाँ गठबन्धन निर्माण भयो। यो गठबन्धन पनि अस्वाभाविक र अपवित्र छ। संविधानले प्रश्न पारेको छ, संविधानले राष्ट्रपतिलाई कुनै स्वविवेकी अधिकार प्रदान गरेको छैन। राष्ट्रपतिले गर्ने सबै कामहरू मन्त्री परिषदबाट निर्णय भएको हुनुपर्दछ। त्यस पृष्ठभूमिमा राजनीतिक महत्वाकांक्षा भएका, राजनीतिलाई प्रभावित गर्ने खालका वा राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्न चाहने व्यक्तिहरू राष्ट्रपतिको निमित्त योग्य हुँदैन। त्यो पृष्ठभूमिमा स्वाभाविक रूपले अन्य मुलुकहरूको पनि प्रचलनलाई हामी हेरौँ, जहाँ सेरेमोनियल राष्ट्रपतिको व्यवस्था छ। त्यो सेरेमोनियल राष्ट्रपतिमा राजनीतिक महत्वाकांक्षा नभएका, राजनीतिक सक्रियता र स्वार्थ नभएका, राष्ट्रले विश्वास गर्न सक्ने व्यक्ति हुनुपर्दछ। तर विगतमा दुवै राष्ट्रपतिहरूबाट जुन किसिमको राजनीतिक सक्रियता देखाइयो, त्यसले गर्दाखेरि राष्ट्रपति प्रणालीमाथि पनि प्रश्न चिन्ह उठेको छ। र यसको साथसाथै राजनीतिक दलहरू जो अहिलेको परिवर्तनका सम्वाहक हो, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, उनीहरूलाई थाहा छ राष्ट्रपतिको कुनै भूमिका हुँदैन, राष्ट्रपतिले कुनै राजनीतिक निर्णय गर्न सक्ने अधिकार छैन। तर आफ्नो अनुकूलको व्यक्ति राष्ट्रपतिमा ल्याउन पाइयो भने भविष्यमा पार्टीको निहित राजनीतिक स्वार्थ परिपूर्तिको निमित्त हतियार बनाउन सकिन्छ भन्ने सोचाइका साथ अहिले राष्ट्रपतिमा यस्तो किसिमको चाहिँ अनावश्यक किसिमको
प्रतिस्पर्धा भइरहेको भन्ने मलाई लाग्छ। यहाँलाई के प्रश्न पार्न चाहन्छु भने अहिले जुन किसिमको